नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 26 औँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी शुक्र स्वरूप ज्ञानमका बारेमा विशेष चर्चा गर्नेछौँ। शुक्रको स्वरूप र शुक्रका आधारमा फलादेश के कसरी गर्न सकिन्छ, शुक्र ग्रहका आधारबाट फलादेश गर्ने विशेष प्रस्तुति आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ परिचयबाट। प्रत्येक ग्रहको भिन्न भिन्नै स्वरूप बताइएको छ। ग्रहको स्वरूप अनुसार फलमा पनि तज्जन्य प्रभाव रहने गर्दछ। ग्रहको बलाबल हेरेर तज्जन्य प्रकृति र प्रभावको प्रक्षेपण गर्न सकिन्छ। कुण्डलीमा ग्रहको अवस्था अनुसार जुन प्रकृतिको प्रतिनिधित्व गर्दछन् सही खालका कफ वात पित्त आदि रोगको विचार गर्नुपर्दछ। यसका साथसाथै ग्रहको स्वरूप अनुसार व्यक्तिमा पर्ने प्रभावको बारेमा पनि बलाबल विचार गरेर फलादेश गर्नुपर्ने हुन्छ। कार्यको क्षेत्र, रोगको क्षेत्र, वर्णको क्षेत्र, स्वभाव, रङ आदिको विचार पनि ग्रहको स्वरूप अनुसार हुने गर्दछ। शुक्र ग्रहको प्रकृति र तद आधारमा के कस्ता फलादेश गर्न सकिन्छ र शुक्र ग्रहले के कस्ता विषयवस्तुलाई प्रतिनिधित्व गर्दछन् भन्ने बारेमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। आरम्भ गरौँ लघु जातकमको श्लोकबाट। श्यामो विकृष्ट पर्वा कुटिला सितमूर ध्वज सुखी कान्त कफवातीको मधुरवाक भृगुपुत्र शुक्र सारस भनेर शुक्रको स्वरूप लघु जातकममा बताइएको छ। अब शुक्र कस्ता छन् त? सुरुमा व्यक्तिको पहिचान भएपछि तद् व्यक्तिसँग गर्ने व्यवहार पनि तद् अनुसारको हुने गर्दछ। यसै गरी ग्रहको पनि स्वरूप पहिचान भएपछि तद् आधारमा हामीले फलादेश गर्न सक्छौँ। यसैले स्वरूप महत्त्वपूर्ण हुने गर्दछ। शुक्रको स्वरूप कस्तो छ भन्दा श्यामो, श्यामः भनेको कालो। स्वभावत शुक्र कालो रङका छन्। विकृष्ट पर्वा सलक्क नपरेको बाङ्गो टेढो जस्तो देखिएको भन्ने अर्थमा लगाउनु पर्ने हुन्छ। कुटिल भनेको घुङ्रिएको। असित भनेको कालो। सित मूर्धज भनेको कपाल। कालो घुङ्रिएको, कालो कपाल भएको। अब कपालकोसँग सम्बद्ध विषयवस्तुको बारेमा शुक्रबाट चर्चा गर्नु पर्यो भने कालो घुङ्रिएको आदि चाहिँ हामीले बताउनु पर्ने भयो। सुखी, सुखी भनेको त अब सुखसँग सम्बद्ध विषयवस्तु भइहाल्यो। सुखसँग सम्बद्ध कुराहरू पनि सुख कति प्राप्त हुन्छ भन्ने कुराहरू पनि शुक्रबाट विचार गर्नुपर्छ। कान्त भनेको चाहिँ अब प्रिय, कति प्रिय छ त, प्रिय प्रेमका समस्या प्रेमसँग सम्बद्ध विषयवस्तुको बारेमा पनि शुक्रबाट विचार गर्नु पर्यो। कफवातीको भन अब कफ र बात, यहाँ कफ बा कफ भनेको चाहिँ शरीरमा रहने चिप्लो सेतो पदार्थ, आमाशयमा रहने कफ क्लेदन, कपालमा रहने स्नेहन, घाँटीमा रहने रस, रस मुटुमा रहने अवलम्बन, हाडजोर्नीमा रहने संश्लेषण कफ हुन्छ भनेर साङ्गधर्यमा बताएको छ। भन्नुको मतलब यो चाहिँ चिल्लो चिप्लो पदार्थ शरीरमा कस्तो छ त, कति छ, त्यसले पनि यो चाहिँ चमकमा, शरीरको चमकमा विशेष काम गर्छ। र साथसाथै रोगको विचार गर्दाखेरि पनि कफ र बात, कफ पनि बात पनि, बात भनेको वायुसँग सम्बन्ध विकारहरू। शुक्रको स्थिति राम्रो छैन भने अब वातजन्य कफजन्य रोगहरूको बारेमा नि हामीले बताउनु पर्ने होइन। मधुरवा मिठो बोल्ने, मधुरवाक भृगुपुत्र, भृगुका छोरा भनेको शुक्र, सारस्थ शुक्र सारस्थ भनेको यहाँ शुक्र भनेको चाहिँ वीर्य, वीर्य चाहिँ विशेष रहने भएका भन्दा यसरी शुक्रको स्वभावको बारेमा, शुक्रको स्वरूपको बारेमा चाहिँ यहाँ बताइएको छ। अब यसरी हामीले यसलाई सारको रूपमा हेर्दाखेरि स्वभाव मिठो बोल्ने, मृदुवाक भनेर लगाउनु पर्यो। प्रवृत्ति कस्तो छ त, सुखी भनेको सौखन सौखिन प्रवृत्ति हुन्छ। वर्ण कस्तो छ, कालो कालो छ। प्रकृति कस्तो छ, कफवातको रोगको सन्दर्भमा हेर्नु पर्यो भने कफवातीको। केस कस्तो छ, घुङ्रिएको कालो छ। रङ अब श्वेत भइहाल्यो। आकार दीर्घ, दीर्घ लामो एवं क्रमले हामीले बताउन सक्छौँ शुक्र सारस छ। यसरी शुक्रको स्वरूप यहाँ ग्रह यो चाहिँ लघु जातकममा पढिएको छ, बताइएको छ। अब यसका आधारमा अब हामीले वर्णको बारेमा हेर्नु पर्यो, शरीर कस्तो छ त, विरल छ कि सरल छ, सलक्क मिलेको छ कि छैन। मिलेको छ भने शुक्र त्यहाँ शुक्रको
मिलेको छैन भने शुक्रको कमजोरी भयो। अब विकृष्ट पर्वा अलिकति के हुन्छ सलक्क नपरेको स्वरूप छ भने शुक्रको स्वरूप त्यहाँ झल्किने भयो। अब कालो केस छ कपाललाई हेर्नु पर्यो, अन्य वस्तुबाट अन्य ग्रहहरूबाट पनि विचार त हुन्छ, मूल रूपमा स्वाभाविक रूपमा ग्रहको प्रकृति अनुसारकै फल पनि रहन्छ। त्यो भएको कारण सुखसँग सम्बद्ध कुराहरू, शौकिन कति छन् व्यक्ति भन्ने कुराहरूको बारेमा पनि यसबाट बुधबाट पनि विचार गरिन्छ। यद्यपि सुन्दर यो प्रेमसँग सम्बद्ध कुरा, सौन्दर्यसँग सम्बद्ध कुरा, ज्ञानसँग सम्बद्ध कुराहरू बुध बृहस्पतिसँग सम्बद्ध पनि हुन्छन्। शुक्रको क्षेत्रबाट शुक्रबाट के कति विचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ यी विशेष प्रकृतिका रहन्छन्। शुक्रले पनि यी कुराहरूमा चाहिँ विशेष प्रतिनिधित्व गर्दछन्। त्यो भएको कारणले गर्दाखेरि विशेषतः वीर्य वीर्यकारक पनि ग्रह भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई फलादेशमा राख्नु उपयुक्त हुन्छ। अब अन्य विशेष वस्तु पनि शुक्रसँग सम्बद्ध कुराहरू रहेका छन् जसका बारेमा पनि हामी विशेष चर्चा गर्छौँ। अब शुक्रसँग सम्बद्ध देवताका कुरा गर्दाखेरि लक्ष्मीको उपासना गर्न सकिन्छ, धातु हिरा ओपल आदि भनौँ। अब यो रत्न धारण गर्ने सम्बन्धमा हिरा अथवा सहायक रत्न ओपल दुई वा सात रतीको सुन अथवा प्लाटिनमको औँठीमा लगाउन सकिन्छ। अब शुक्रबार धारण गर्ने विधिहरू छन्। अब योगिनी सिद्धा हुन्, शुक्र सिद्धाको चाहिँ योगिनीको सम्बन्ध रहन्छ। रङ, अब भनौँ ग्रह चाहिँ शुक्र पूर्ण हुनका लागि योगिनीमा सिद्धाको पनि स्थिति अनुकूल रहनुपर्छ। सिद्धा र शुक्र भएपछि शुक्रको बल सबल रहन्छ। यसै गरी रङमा सेतो कुराहरू चाहिँ अब शुक्रसँग केही विकारहरू विकृति भयो भने अब रङ सेतो वस्तुहरूको प्रयोग गर्न सक्यो। वर्ण सेतो ब्राह्मण विप्र वर्णका हुन् शुक्र। त्यसै गरी कारक तत्त्व वीर्य तेज शक्ति कारक ग्रह, अब वीर्यसँग सम्बद्ध कुराहरूसँग हेर्नु पर्यो भने विशेषतः शुक्र हेर्नुपर्छ। कलासँग सम्बद्ध विषयवस्तुको बारेमा हेर्नु पर्यो शुक्र हेर्नु पर्यो। तेज शक्तिका बारेमा हेर्नु पर्यो। अब स्त्रीसँग सम्बद्धको प्रेमसँग सम्बद्ध कुराहरू पनि हेर्नु पर्यो। त्यो पनि यो चाहिँ कारकमा स्त्री कारक भएको कारणले गर्दा स्त्रीजन्य वृत्तिहरू पनि शुक्रमा रहन्छन्। अब शान्ति गर्नु पर्दाखेरि चामल श्रीखण्ड चित्र वस्त्र सुन चाँदी हिरा आदि दान गर्न सकिन्छ। जप सुन शुक्राय गर्न सकिन्छ एवं क्रमले पूजा इन्द्राणीको गर्न सकिन्छ। समग्र पक्षहरूबाट चाहिँ हेर्दाखेरि ग्रहको शासकीय वृत्तिबाट हेर्दाखेरि चाहिँ दैत्य गुरु हुन्, त्यसका साथसाथै नवग्रहका मन्त्री हुन्, मन्त्रीको विशेष स्थान रहन्छ। त्यो भएको कारणले गर्दाखेरि फलादेशमा विशेष विचारणीय हुन्छ, मन्त्रीको स्तरबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ। अब उच्च निजको सम्बन्ध के हुन्छ भन्दा मीन राशिको 27 अंश निज चाहिँ 27 अंश कन्या राशिको हुन्छ, मूल त्रिकोण तुलामा हुन्छ, वर्ण विप्र हुन्। अब प्रकृति कफ र बात हामीले चर्चा गऱ्यौँ, दिशा आग्नेय कोणको यसले प्रतिनिधित्व गर्दछन् भने दृष्टि सातो हुन्छ। यो हामीले सामान्य रूपमा शुक्रसँग सम्बद्ध र शुक्रसँग फलादेश गर्दै गर्दा, यसका साथसाथै यन्त्रको बारेमा पनि यो शुक्र यन्त्र हो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब शुक्र ग्रहबाट फलादेश गर्नु पूर्व चाहिँ हामीले केही कुरा पौराणिक पक्षलाई पनि बुझ्दा राम्रो हुन्छ। अब भृगु ऋषिका पुत्र हुन्, त्यही भएर भार्गव भनिन्छ। दैत्य गुरु हुन्, चन्द्रमाबाट 3,00,000 उचाइको योजनामा अवस्थित छन् भन्ने श्रीमद् भागवतमा बताइएको छ। एक आँखो अन्धो भएका बलिले दान गर्न लागेका बेलामा चाहिँ कमण्डलुमा गएर बसेका थिए, तर त्यसपछिबाट त्यो कुशले त्यो कमण्डलुलाई को पानी किन आएन भन्दा खोल्दाखेरि उहाँको आँखामा परेको थियो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आँखो, अब भन्नुको मतलब आँखासँग सम्बद्ध कुराहरू पनि यहाँबाट शुक्रबाट केही विचारहरू गर्न सकिन्छ। जलजन्य तत्त्वका कुराहरू, अलिकति जलीय कुराहरू चाहिँ शुक्रले प्रतिनिधित्व गर्दछन्। कलासँग सम्बन्धित ग्रह पनि शुक्र हुन्, साहित्य सङ्गीत कलासँग सम्बद्ध कुराहरू तत् क्षेत्रहरू तत् विषयमा शुक्र अलिकति सबल हुने मान्छे यी कुराहरूमा अलिकति विशेष रूपमा रुचि राख्ने हुन्छन्। यसका साथसाथै शरीरमा वीर्य कफ कारक पनि हुने, अब वीर्य पनि शुक्रको स्वभाव शुक्रको प्रकृति अनुसार वीर्यको स्थिति पनि हामीले बुझ्नुपर्ने हुन्छ। अलिकति भोगविलासी व्यक्ति पनि शुक्रसँग सम्बद्ध हुन्छ। नवग्रहको मन्त्रीका बारेमा हामीले चर्चा गरिसकेका छौँ, मन्त्रीको पदीय अवस्था र तदनुसार के कस्तो गर्न सक्छन्। त्यो भएको कारण ग्रहको ग्रहमण्डलको कारकीय अवस्थामा ग्रहको मन्त्रीका रूपमा रहेर चाहिँ शुक्रले भूमिका निर्वाह गर्छन्। प्रेम कारक हुन्, त्यसका साथसाथै स्त्री कारक हुन्, सातौँ कारक भाव रहने हुन्। अब यसका साथसाथै शुक्रको प्रभाव क्षेत्र चाहिँ विशेष गरी गुप्ताङ्ग भयो, वीर्यमा, प्रजनन क्षमतामा, यो तागतमा, त्यसपछि यो कामाशक्तमा, काम वृत्तिमा, मासिक धर्मसँग सम्बद्ध रजस्वला आदि हुने मासिक धर्मसँग सम्बद्ध विषयवस्तुहरू पनि शुक्रसँग सम्बन्धित रहन्छन्। छालासँग सम्बन्धित, आँखासँग सम्बन्धित, यसै गरी चेहरा, दृष्टि, मुद्राशय, मृगौला, हार्मोन
यो चाहिँ कम्मर जनेन्द्रिय आदि यी विषयवस्तुहरू पनि शुक्रले प्रतिनिधित्व गर्दछन्। हामीले फलादेश गर्दै गर्दाखेरि यी कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। यसै गरी अब शुक्र शान्ति चाहिँ कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ शुक्रबारको व्रत बस्न सकिन्छ, गाईलाई भोजन गराउन सकिन्छ, गौ सेवा गरेर पनि, कागलाई भोजन गराएर, गोदान गरेर, ब्राह्मणलाई पालन पोषण गरेर, ब्राह्मण सेवा गरेर, लक्ष्मीको उपासना गरेर, सेता वस्त्र आदि धारण गरेर पनि, सुगन्धित पदार्थहरूको प्रयोग गरेर, सेता वस्त्रहरूको प्रयोग गरेर पनि शुक्रको शान्ति गर्न सकिन्छ। यसका साथसाथै गायत्रीको जपले पनि शुक्रको शान्ति हुन्छ भनेर बताएको छ। सरस्वतीको उपासना गर्नाले, दुर्गा भगवतीको उपासना गर्नाले पनि, यसका साथसाथै सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भन्ने मन्त्र 16,000 जप गर्नाले पनि, यसका साथसाथै शुक्रबारको व्रत गर्नाले पनि, वैभव लक्ष्मीको व्रत गर्नाले पनि हामीले चाहिँ शुक्रजन्य वृत्तिबाट शुक्र अशुभ रहेका छन्, कमजोर रहेका छन् भने यी उपासनाहरू गर्न सक्छौँ। कुमकुम, इलाइची, अमला, केसर, जायफल आदिले स्नान गरेर पनि ग्रह शान्ति हुन्छ। यसका साथै दुध, दही, चामल, मिश्री, सक्खर, सेतो फुल, मोतीको माला, हिरा आदि सेता वस्तुहरू दान गरेर पनि शुक्र शान्त गर्न सकिन्छ। कनक धारा वा अन्नपूर्ण स्तोत्र पाठ गरेर पनि उपासना, अन्नपूर्ण भगवतीको उपासना गरेर पनि, श्री सूक्त, लक्ष्मी सूक्त, दिव्या कवच, श्रीयन्त्रको नित्य पूजा आर्चना गर्नाले, अब कवचको पाठ गर्नाले, श्रीयन्त्रको पूजा गर्नाले एवं क्रमले पनि हामीले शुक्रजन्य वृत्तिबाट कमजोर छन् भने यसलाई सबल बनाउन सकिन्छ। दुर्गा सप्तशतीको विधिवत पाठ पारायण गर्नाले पनि शुक्रजन्य दोषबाट नाश हुन्छ अथवा सो दोष नाश हुन्छन् भनेर बताइएको छ। त्यो भएको कारणले गर्दाखेरि शुक्र शान्तिका यी उपायहरू हामीले अवलम्बन गर्न सक्छौँ। अब शुक्र ग्रहका आधारमा फलादेश के कसरी गरिन्छ त यसका बारेमा पनि थोरै चर्चा गरौँ। अब शुक्रको बारेमा हामीले फलादेश गर्दै गर्दाखेरि हामीले मूल रूपमा चाहिँ यी कुराहरूका आधारबाट हामीले के गर्नुपर्छ भन्दा एउटा ग्राफ तयार गर्नुपर्छ। किन भन्दा राशि कहाँ छन्, उच्च कति छ, निज मूल त्रिकोण, प्रकृति कारक, दिशा आदि यी वर्ण यी सामान्य भए, यसका साथसाथै अन्य अब नतोन्नत बल, उच्च बल, दिक बल, दृक बल आदिमा षड्बलको विचार गर्नुपर्छ, भावबलको विचार गर्नुपर्छ। त्यसपछिबाट हामीले फलादेश गर्नुपर्ने हुन्छ उच्च आदि बल आदिको विचार गरेर। यहाँ मैले एउटा कुण्डली लिएर छु र यो कुण्डलीमा शुक्रको स्थिति के छ त भन्ने बारेमा म चर्चा गर्न गइरहेको छु। अब कुण्डलीको उच्च आदि बलमा के छ त, शुक्रको बल के छ भन्ने कुराहरूमा अब उच्च आदि बल हेरौँ। शुक्रको बल कति छ त, उच्च आदि बल, उच्च आदि बलमा शुक्रलाई यहाँमा हामीले हेऱ्यौँ भने शुक्रको बल उच्चको अवस्थामा छ, 98% छन्। भनेपछि शुक्र यहाँ उच्च स्थानमा छन्। बुधको पनि, बुधको चाहिँ यहाँ के हुन्छ भन्दा बुध निच स्थानमा छन्। किन भन्दाखेरि बुधको त 2% मात्र छ, बुध किन भन्दा यो कन्यामा उच्च हुन्छन्, निच स्थितिमा छन्। बुधको बल कमजोर छ, शुक्रको उच्च छ, भनेपछि यहाँ शुक्रले राज गरेका छन् यो स्थानलाई, यो स्थानमा। यसका साथसाथै अब यहाँ अन्य ग्रहहरूको बल कतिको छ त, अरूको अन्य ग्रहहरूको भन्दा यहाँ मङ्गलको दृष्टि परेको छैन, शनिको दृष्टि यहाँ परेको छैन, अन्य ग्रहहरूको दृष्टि पनि यहाँ छैन। अब त्यसपछि षड् बलमा के छ त, अब शुक्रको बल हामीले अब विचार गरौँ षड् बलमा। अब यहाँ मैले षड् बल चक्र पनि तयार गरेको छु। अब षड् बल चक्र तयार गर्दै गर्दाखेरि यहाँ मैले हेर्न सक्छौँ शुक्रको स्थितिलाई यहाँ हेर्दाखेरि 20% माथि गएका छन्, 25% यहाँ छन्। भन्नुको मतलब 20% माथि रहँदाखेरि अझ राम्रो स्थिति नै रहन्छ यहाँ शुक्रको स्थितिलाई अपेक्षित रूपमा। अन्य ग्रहको तुलनामा यहाँ बुधको बल षड् बलमा अलिकति माथि देखिन्छ, उच्चमा चाहिँ कमजोर हुन्। यसका साथसाथै शुक्रको यहाँ 25% यहाँ बल देखिन्छ, अपेक्षित रूपमा शुक्र बलवान नै छन्। यसका साथसाथै भाव बलमा हामी हेर्छौँ, भाव बलमा 12 भावलाई हेर्दाखेरि ग्रहको बल 28% आएको देखिन्छ। अब यसरी यहाँ हेर्दा शुक्रको बल, यसका साथसाथै अब उच्चादि बलमा शुक्रको बल, यसका साथसाथै भाव बलमा शुक्रको बल, अब यसरी हामीले सबै कुराहरूलाई उच्च बल राख्यौँ, भाव बल राख्यौँ, षड् बल राख्यौँ, षड् बल राखेर हामीले हेऱ्यौँ, षड् बल राखेर हेर्दै गर्दाखेरि र यसका साथसाथै भाव बल राखेर हामीले हेऱ्यौँ, यसरी हेर्दै गर्दाखेरि अब शुक्रको स्थिति के छ त भन्दा शुक्रको यहाँ उच्च स्थितिमा छन्, अपेक्षित रूपमा शुक्रको बल अधिक नै छ। अपेक्षित रूपमा सामान्यत शुक्रले भावको रूपमा र षड् बलमा पनि राम्रो उपस्थिति जनाएका छन्। त्यो भएको कारणले गर्दाखेरि शुक्रको स्थितिलाई यहाँ राम्रो स्थितिमा नै राख्न सकिन्छ। यद्यपि बुधको स्थिति यहाँ
अस्त छ, राहु पनि साथमा बसेका छन्। अब यी कुराहरूलाई पनि हामीले विचार चाहिँ गर्नुपर्छ। र पनि यहाँ शुक्रको स्थान, शुक्रको बल उच्च भएको कारणले गर्दाखेरि यसका साथसाथै अन्य ग्रहहरूको दृष्टि पनि यहाँ परेको छैन। बुधको स्थिति पनि त्यति नराम्रो, नकारात्मक यहाँ देखिँदैन। अब शुक्रभन्दा यहाँ समग्र षड्बलमा बुधको स्थिति नै अनुकूल देखिन्छ। त्यो भएको कारणले बुध पनि प्रेमजन्य, शुक्र र बुधको उस्तै उस्तै प्रकृतिका पनि हुन्छन्, फरक त फरक नै छ। यद्यपि यो पक्ष शुक्रलाई सघाउ गर्ने बुधको पक्ष पनि अनुकूल नै देखिन्छ। अब यसका साथसाथै राहुको साथ रहेको कारणले गर्दा अलिकति राहुको अन्तर्दशा जब चलेको हुन्छ तद अवस्थामा शुक्रले केही प्रभाव कम दिन सक्छन्। नभए यद्यपि अब व्यस्तानमा शुक्र भएको कारण अलिक खर्चालु वृत्ति आदि हामीले बताउन सक्छौँ, अलिकति विलासी वृत्ति, भोग विलासी वृत्तिमा त यहाँ रहन्छ। यद्यपि अब यतिले मात्र सबै कुरा त हुँदैन, त्यो वृत्तिमा कति चल्छ भन्ने कुरा चाहिँ शुक्र चाहिँ यहाँ शुक्र पक्ष, कलात्मक पक्ष चाहिँ अलिकति विशेष जागृत नै रहन्छ। व्ययको क्षेत्रमा अलिकति विलासी वृत्तिको क्षेत्रलाई हेर्दै गर्दाखेरि पनि, अब खर्चको क्षेत्र व्ययको क्षेत्रमा हो त्यो भएको कारणले गर्दाखेरि यहाँ अलिकति शुक्रको प्रभावलाई हामीले विचार गर्दै गर्दाखेरि अलिकति खर्चालु वृत्ति विलासी वृत्तिका रूपमा हामीले भन्न सक्छौँ। मज्जा वीर्य शक्ति पनि अलिकति अधिक नै रहन्छ भनेर बताउन सक्छौँ। अब हामीले यहाँ ग्रह मैत्री चक्रलाई पनि हामीले विचार गरौँ। ग्रह मैत्री चक्रमा के छ त? अब ग्रह मैत्री चक्रमा पनि हामीले विचार गरेर हेर्दाखेरि पञ्चधा मैत्रीमा हामीले हेर्दा शुक्र र बुधको स्थिति के छ त? शुक्रको स्थिति र शुक्रले बुधसँगको स्थिति चाहिँ अधिशत्रुमा लिएका छन्। यहाँ भन्नुको मतलब पञ्चधा मैत्रीमा चाहिँ शुक्र र बुधको त्यति राम्रो चाहिँ बनेको देखिँदैन। यसका साथसाथै अब नैसर्गिकमा त अब के हुन्छ, शत्रु रहिहाले। त्यो भएको कारणले गर्दाखेरि बुध बल चाहिँ छ, प्रकृति उस्तै उस्तै भए पनि बुधको त्यति शुक्रलाई सहयोग चाहिँ छैन। कलासँग सम्बद्ध कुराहरू त्यो क्षेत्रमा कार्य गर्दै गर्दाखेरि लाभ हुन्छ भन्न हामीले सक्छौँ। यसका साथसाथै शुक्रले दिने साहित्य सङ्गीतको क्षेत्रबाट पनि त्यो क्षेत्रलाई पनि राम्रो हुन्छ, अनुकूल नै हुन्छ भन्न हामीले बताउन सक्छौँ। यसका साथसाथै शुक्रले देख्ने जति पनि जुन क्षेत्र छ शत्रु पक्षहरूको सन्दर्भमा पनि यहाँ अब बुधको घरमा शुक्रको दृष्टि पर्छ, यद्यपि बुधको पनि पर्छ। अब यो स्थानमा पनि अब यहाँ केतु पनि साथसाथमा केतु चाहिँ छन्। अब समग्र अलिकति के हुन्छ भन्दा राहु र केतुको भएको कारणले गर्दाखेरि तम ग्रहहरूको पनि त्यहाँ निवास छ। यद्यपि पारसरी मतमा हेर्ने त शुक्रकै प्रभाव यहाँ रहन्छ, त्यो भएको कारणले शुक्रको बल नै यहाँ अधिक रहन्छ। त्यो भएर शुक्रजन्य वृत्ति यो कुण्डलीमा अनुकूल छ र शुक्रले दिने जति पनि फल छ भनेर मन्त्री स्तरीय अलिकति निर्णय गर्नुपर्ने कुराहरू, नेतृत्व गर्नुपर्ने क्षमतामा पनि यसले विशेष सहयोग गर्छ भन्ने कुरा हामीले सामान्यतः यसबाट फलादेश गर्न सक्छौँ। धेरै कुराहरू फलादेशसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा विचार गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि शुक्रको प्रभावलाई हामीले सामान्य रूपमा यति यी कुराहरूलाई मात्र पनि विचार गरेर हामीले हेऱ्यौँ भने पनि हामीले फलादेश गर्न सक्छौँ। सानो भिडियोमा धेरै कुराहरू उपयुक्त नहुन पनि सक्छन्, कतिपय कुराहरू छुट्न पनि सक्छन्। मूल रूपमा हामीले मोटामोटी रूपमा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि शुक्रको स्वरूप, शुक्रले प्रतिनिधित्व गर्ने क्षेत्र, रोग भनौँ, अन्य कुराहरू के कुन कुन क्षेत्रमा गर्छन् भन्ने कुराहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि एउटा शान्तिको उपाय, अन्य उपायहरूको बारेमा पनि चर्चा गऱ्यौँ। यसका साथसाथै बलाबलका बारेमा पनि, अब उच्च बल कति, दृग बल आदि, भाव बल आदि कति, यसका साथसाथै पञ्चधा मैत्री नैसर्गिक शत्रुमित्रमा के छ, उच्च आदि बल के छ, यी कुराहरूको बारेमा पनि विचार गरेर हामीले फलादेश गऱ्यौँ भने त्यो चाहिँ सठिक रहन्छ। त्यसबाट हामीले यो ग्राफबाट चाहिँ गर्नु नै उपयुक्त हुन्छ, किन भन्दाखेरि यी कुराहरू हामीले सूचकका रूपमा लिएनौँ भने हाम्रा आधारहरू कमजोर नै रहन सक्छन्। किन भन्दाखेरि षड्बल साधन गर्ने, उच्चादि बलहरू साधन गर्ने, भाव बललाई पनि हेर्ने, द्वादश भाव, अब यहाँ शुक्र त्यहाँ बसेका छन् त्यो भावलाई पनि हामीले हेर्ने, त्यो भावबाट पनि के छ भन्ने कुराहरूको बारेमा विचार गरिन्छ। यसका साथसाथै षड्बलबाट र मूल रूपमा ग्रहको बल र यो समग्र पक्षको बल छ, यहाँ छवटा बलहरूको बारेमा त मोटामोटी छ, त्यसभित्रका अन्य साना साना बलहरूको बारेमा पनि गणना गरेर यहाँ राखिएको छ। र उच्च बल चाहिँ यही षड्बल मध्येको एक हो र उच्चलाई पनि विशेष रूपमा हेर्ने भएकोले मैले यहाँ प्रस्तुत गरेँ। र यसरी उच्च आदि सबै बलहरूको विचार गरेर हामीले फलादेश गऱ्यौँ भने हाम्रो फलादेश सठिक रहन्छ। र शुक्र ग्रह र शुक्र ग्रहले पार्ने प्रभावका बारेमा फलादेश हामीले यसरी पनि गर्न सक्छौँ भन्ने विषयवस्तु आज मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ज्योति छ छ ज्योति खावा नति तमा।